हजुर भैया जिउँदो पानीबाट पढ्नुको अगाडि प्रभु वचनबाट एउटा पद पढौँ। पहिलाको समयमा नेहमियाको समयमा पनि यसरी स्पष्टसँग पढिन्छ। अहिलेको समयमा पनि चाहियो, त्यसकारण पढ्दा पनि स्पष्टसँग पढेर सुनाउँदैनौँ। अनि अब अहिले अर्थ त खोल्नु परेन, पढेको कुरा बुझाउनु परेन, तर पढिदिने पनि कति इम्पोर्टेन्ट रहेछ यो कुरा हामी प्रभु वचनमा बुझ्छौँ। नेहमिया किताब 8 नेहमिया किताब 8 7 पदमा अनि 8 पदमा यो कुरा बुझ्छ। जब व्यवस्थाको किताब ल्यायो त उनीहरूले कसरी आदर गर्थे, उठेर यो कुराहरू पढ्छौँ। 5 पदमा, त्यहाँदेखि 6 पदमा चाहिँ 7 पदमा पढिदिनेहरूको नाम चाहिँ 7 पद। अनि यशुआ, बानी, सेरब्या, याकूब, यामिन, अकुब, सबतई, होदिया, मसाया, कलिता, गजरिया, योजाबाद, हनान, पालाया, लेवीहरूले मानिसहरूलाई व्यवस्था बुझाइदिए अनि मानिसहरूले आफ्नो ठाउँमा उभिरहे। यसरी तिनीहरूले त्यस पुस्तकबाट परमेश्वरको व्यवस्थाबाट स्पष्ट हुने गरी पढेर सुनाए। त्यसको अर्थ लगाइदिए र तिनीहरूलाई पढेको कुरा बुझाइदिए। कति राम्रो कुरा, स्पष्टसँग पढाइदिए। त्यसकारण प्रभुले अब स्पष्टसँग पढिदिनका लागि प्रभुले तपाईँहरूलाई अनुग्रह गरेका हुन्। हामी प्रार्थना गरिदिन्छौँ। हाम्रो कृपामय परमेश्वर, हामी अत्यन्तै धन्यवादी छौँ, कारण तपाईँ प्रभुले आज हामी जस्तो निकमहरूलाई समयमा तपाईँले आफ्नो प्रभुजी परिचयमा ल्याउनु भयो अनि तपाईँले महान मुक्तिको जो प्रबन्धको लागि बलिदान गर्नुभएको कुरालाई बुझ्ने अनि प्रभुजी जो अनुग्रह हामीलाई प्रदान गर्नुभयो, प्रभु हामी तपाईँको स्तुति प्रशंसा गर्छौँ। यति महान मुक्ति जसको लागि तपाईँले ठुलो दाम तिर्नुभयो, त्यसलाई सित्थैमा अनुग्रहको द्वारा हामीले प्राप्त गर्न सक्यौँ। हाम्रो त्यो पश्चाताप तपाईँले पनि तपाईँले बहाउनु भएको मूल्य रगतले हाम्रा घिनलाग्दा डरलाग्दा पापहरूलाई धोइ आफ्नो धार्मिकता प्रदान गरिकन आफ्नो तपाईँले सन्तान हामीलाई बनाउनु भयो र तपाईँसँगको मेलमिलापमा ल्याइ हामीलाई पनि पृथ्वी तलमा रहेको साथमा नै मेलमिलापको सेवा, मेलमिलापको वचन लिएर तपाईँले यसरी सेवा गर्दै आउनुमा सहायता गर्नुभएको छ। आज दिनभरिको सबै सेवकामा आश्रिनु। अब यस बेलुकीको घडीको लागि यसरी यो जिउँदो पानी म्यागजिन जुन समयदेखि यो पब्लिकेसनमा आयो तबदेखि यो जुन प्रकारले सर्कुलेट हुँदै गए यसमा आशिष राख्नुभयो। अब अहिले यो कोभिड-19 प्रभुजी यो पेन्डेमिकको कारणले गर्दा जुन प्रकारले आज यो छापिन पनि गाह्रो, सर्कुलेट हुन पनि प्रभुजी गाह्रो परेको खण्डमा कसैले अचम्म रीतिले प्रभुजी कफरनहुम कुवेटकाहरूलाई यो प्रभुजी म्यागजिन पढिकन अरू ठाउँ पुर्याउने जो तपाईँ प्रभुले अनुग्रह जुन प्रकारको प्रभुजी दर्शन दिनुभयो अनि यसमा फेरि अरू पनि सामेल हुने अनुग्रह दिनुभयो। तीमध्येमा माउन्ट पिसका दार्जिलिङकालाई पनि अनुग्रह गर्नुभएको खण्डमा जो यसलाई लगातार यो प्रभुजी आज यसलाई निरन्तरता दिनको लागि सहायता गर्नुभयो। आज पनि यी हाम्रा सबै प्रियहरू जो जुटेका छन् आजको यस विशेष कामको लागि अब तपाईँ प्रभुले अनुग्रह गर्नुहोस्, आफ्नो रगतले एकपल्ट धुनुहोस्, शुद्धता दिनुहोस् अनि यसलाई जुन प्रकारले अब प्रभुजी
यी प्रियहरूले प्रस्तुत गर्नेछन् पढिकन। यसमा तपाईँ प्रभुले स्पष्टता तले दिनु, यहाँको ओठ जिब्रोलाई छोइ बक्सुनुहोस्। ठिक उच्चारण गरिएको कारणले गर्दा, स्पष्टसँग पढिदिएको कारणले गर्दा पढ्नु नजान्नेले पनि प्रभुजी सुनाएको द्वारा उनीहरूले आशिष पाउन सकेका हुन्। हाम्रो प्रार्थना सक्छ यो रेकर्ड पनि भएर बस्छ, यो आशिषको कारण भएका हुन्। अब यो सञ्जालबाट यो प्रसारण हुनु परेको खण्डमा यो जुम मार्फत प्रभुजी, यो इन्टरनेट इत्यादि, प्रभुजी व्हाट्सएप इत्यादि, प्रभुजी मास मिडियाबाट तपाईँले सबैलाई प्रभुजी पनि एकदमै प्रभु तपाईँले ठिक तौरले राखिदिनुहोस्। कुनै प्रकारको डिस्टर्बेन्स बिना प्रभुजी यो प्रभुजी आज पुग्न सकेका हुन्। प्रभु तपाईँको लोकहरू थाई प्रार्थना छ यो आकाशीय क्षेत्रबाट यो प्रभुजी आज दगुर्नु परेको कारणले गर्दा यस आकाशीय क्षेत्रमा धेरै प्रकारको शत्रुको आज गौडाहरू चाहिँ गौडालाई तोडेर प्रभुजी अघि बढ्नु परेको छ। यसकारण तपाईँको वचनले फ्री कोर्स पाउन सकेका हुन्, कुनै असुविधा नभएका हुन्। यो टाइम टु टाइम यो नेटले, इन्टरनेटले इत्यादिले हामीलाई प्रभुजी अप्ठ्यारो पोजिसन ल्याउँछ, यस्तो कुराहरू नभएका हुन्। कोही बेला बत्तीको पनि अभाव हुँदछ, यस्तो नहोस्। तर प्रभुजी बिना रुकावट प्रभुजी बडा स्वतन्त्रतापूर्वक यो प्रभुजी यो वाचनमा आशिष पनि राखिकन हरेकले आशिष पाउने कारण भएका हुन् भने प्रार्थना। जति पार्टिसिपेन्टहरू छन् सबैको नाम जान्नुहुन्छ, हरेकलाई तपाईँहरूले अनुग्रहमाथिबाट दिनु। जसले कन्डक्ट गर्छन्, सहायता गर्ने यही क्षेत्रमा जो म्युजिकको पनि जे अंशहरू छ, यी सबै कुरा पनि आफ्नो हातमा लिनुहोस्। यो अन्धकारको शक्ति जोदेखिले यसको विरोधमा छ, बसमा दिन राख्नुहोस्। यस पढाइ सुनाइको द्वारा प्रभुजी आज धेरैले आशिष पाएको कुराहरू हामी जान्न र बुझ्न पाऊँ, अनि उनीहरूका आत्मिकी उनीहरूको उन्नति भएको प्रभुलाई नपाएकाले प्रभुलाई पाउने कारण बन्न सकेको होस्। हाम्रो हितसँग यो सबै जो गरिँदैछ तपाईँको महिमाको लागि छ। प्रभु तपाईँ अग्लो उचालिनुपर्छ, हामी चाहिँ तल प्रभुजी हामी प्रभुजी एकदमै लुकिनु परेको छ। सो तपाईँ प्रभुले सहायता माथिबाट तले गर्न होस्। सबै कुरामा तपाईँदेखि अनुग्रह साथ आफ्ना र धानु सानो विनय धन्यवाद सहित मुक्तिदाता ख्रिस्ट प्रभु येशू मसीहको नाममा परमेश्वर पिता सुन्नुहोस्, ग्रहण गर्न होस्। आमेन। ल जय मसीह सबलाई। ल सबै प्रियहरूलाई जति पनि तपाईँहरू अनलाइन मार्फत यसरी जोडिनु भएको छ, अनि यो जुन पानी वचन गर्ने क्रमलाई तपाईँले निरन्तरता यसरी ध्यान दिइरहनु भएको छ। तपाईँको उपस्थितिद्वारा, तपाईँको प्रार्थनाद्वारा, तपाईँको सहभागिताद्वारा, अनि तपाईँले यो लिङ्कलाई अरूसम्म पुर्याउने सहयोग पुर्याइराख्नु भएको छ। यसर्थ यी सबै तपाईँ जति पनि दिनु भएको छ
त हिजो जति हामी पढ्न सक्यौँ, वचन गर्न सक्यौँ दुर्बलताको साथमा, आज पनि रहल विश्व संख्या 14 पुगेर प्रतीक्षा भयो भने हामी 21 अनि कसले यो वाचन गर्दैछौँ भन्ने कुरा हामीले कमेन्ट बक्समा उहाँको नाम तपाईँको अगाडि प्रस्तुत गर्नेवाला छौँ। सबैलाई यस पृथ्वीमा प्रभुको आज्ञाकारितामा उपस्थितिमा हिँडिरहनुको निम्ति एवं आत्मिक जागृतिको निम्ति आफ्नो जीवित अनि साँचो मण्डलीमा आत्मिक सेवाको प्रबन्ध पनि गरिदिनुहुन्छ। यसरी प्रभुको मण्डलीमा प्रभुको इच्छा अनुसार प्रार्थना सहित हुँदछ। यस वर्ष पनि नेपाल अधिराज्यको दुर्गम पहाडी अधेरी एलिम प्रार्थना भवनमा फरवरी 17 देखि 21, 2010 सम्म विशेष आत्मिक सेवा प्रभुको अनुग्रहद्वारा सम्पन्न भयो। साँच्चै पहाडको सेवामा भिन्दै प्रकारको आत्मिक आशिष, मिठास, यात्राको मनोरम अनुभवहरू बटुल्न पाइन्छ। हामीले फेरि पनि यो पहाडको सेवामा जाने अनुग्रह, दया प्राप्त गर्यौं। यद्यपि यस विशेष सेवामा जानलाई भीषण परिस्थिति, बाधाहरूलाई प्रभुले साम्य गराइदिनु भयो। हामी दुईजना प्रार्थना सहित 15 फरवरीको बेलुकी कामबाट बिदा भएर जोरथाङबाट टुक्रे गाडीमा मल्लीसम्म, त्यसपश्चात सिलगढीको गाडीमा चढी प्रस्थान गर्यौं। त्यहाँबाट साँझमा पानी ट्याङ्कीको भिड भएको बसमा उभिएरै पुग्यौं। यात्रामा धेरै दुःख र असुविधा भए पनि हृदयमा ती पहाडको सेवाको आनन्दले कुनै प्रभाव पार्न सकेन। प्रभुले हामीलाई ठिक स्थानमा यात्राको प्रबन्ध गरिदिनु भयो। साँझ परे तापनि पानी ट्याङ्कीमा एउटा रिक्सा चढेर राति काँकरभिट्टा पुग्यो। त्यहाँ सैनिक होटलमा एक रात बास बस्यो। बिहान 16 फरवरीको दिन काँकरभिट्टाबाट कटारीको बसमा यात्रा सुरु गर्यौं। धेरै लामो बाटो थियो। पहाडको बातचित गर्दै रमाउँदै गइरहेथ्यो। हाम्रो कोही नाइके थिएन। यति मात्र थाहा थियो, लगलगेबाट ओह्रालो बाटो हिँड्नुपर्छ, सेवा घर पुगिन्छ। हाम्रो हृदयमा चिन्ता, फिक्री पटक्क थिएन। प्रभुलाई प्रार्थना गर्दै हिँडिरहेथ्यौं। अनासै आधा बाटोमा दृष्टि पर्यो। बसभित्र दुधे दोतानका प्रभुका दास नाइजर बडा अनि उनका साथमा दाजुभाइहरू रहेछन्। यसरी विश्वासयोग्य प्रभुले यात्रामा सबै विषयको प्रबन्ध गर्दै जानुभयो। यसरी नै बसको यात्रा गर्दै 3 बजे कटारी बजार पुग्यौं। त्यहाँबाट हतार साथ फेरि बसमा घुर्मी सानो बजारको बसमा चढ्यौं। मानिसको घुइँचोमा भए पनि हामी थोरैजनालाई बस्ने प्रबन्ध मिल्यो। हामी घुर्मी बजार बेलुकी 7 बजे पुग्यौं। त्यहाँ पुग्दा बिरामीले निकै शिथिल भइसकेकी थिए। तरै पनि हृदयमा प्रभुलाई पुकार्दै धर्खरिँदै घुर्मी पारीपट्टि केही टाढो सुनकोशी नदी तरेर गयौं।
बाँसको पुल निकै डरलाग्दो थियो, तरै पनि प्रभुले सहायता गर्नुभयो। यसरी घुर्मीबाट पारिपट्टि सानो होटलमा बास बस्यो। बिहान प्रभुले पूर्ण चङ्गाई दिनुभयो। 17 फरवरीको बिहान 7 बजे हामी प्रार्थनासहित घुर्मीबाट ओखलढुङ्गाको बसमा चढ्यौँ। बाटो अति नै अप्ठ्यारो थियो। घरि डाँडा डाँडाको टुप्पो हुँदै, भिर पहरा हुँदै, उकाली ओह्राली हुँदै, धुलोको कुहिरो मण्डल बसभित्र र बाहिर डम्म हुँदै यात्रा भइरहेथ्यो। कुनै स्थानमा बाटो अति साँघुरो भएकोले विपरीत दिशाबाट आइरहेको बस पार हुँदा सबै डराउँथे। चालक पनि सानो ठिटो भएकोले बस तीव्र गतिमा हाँक्थ्यो। प्रभु साथमा हुनुभएकोले डर पटक्कै लागेनन्। यसरी जनराम भन्ने स्थानमा बस थोरै समय हामीले खाजाहरू खायौँ। फेरि बस तीव्र गति दिइरहेथ्यो, माथि र तल हुँदै, बेसरी धुलो उडाउँदै, मान्छेको घुइँचो उस्दै। हाम्रा दाजुभाइहरू छप्परमा बसेकाले हेरिन सक्नु भएका थिएन धुलोले। यसरी हामी लगलगे भन्ने स्थानमा आइपुग्यौँ, जहाँबाट एलिम प्रार्थना भवन जान पर्थ्यो। बसबाट उत्रेपछि प्रभुका दासले प्रार्थना गर्नुभयो। डाँडाको दोकानमा केही खाजाहरू खाएर आफ्नो आफ्नो हेबरसेक बोकेर अब भने पहाडको यात्रा सुरु भयो, तर थोरै समयको निम्ति मात्र। यसरी तेर्सो ओह्रालो बाटो हुँदै 4 बजे एलिम प्रार्थना भवन पुग्यौँ। प्रभुका दासले प्रार्थना गरिदिनु भयो। सबै प्रार्थनाका दास दासी सन्तगणसँग भेटघाट भयो। हाम्रो यात्राको निम्ति चिन्ता, प्रार्थना, प्रतीक्षा गर्ने सबैसित सुन्दर मिलन भयो। हामी अति आनन्दित बन्यौँ। प्रभुको विश्वासयोग्यतालाई स्मरण गर्दा हुँदी हाम्रा हृदय पग्लियो। धन्यवादी बन्यौँ प्रभुप्रति। एलिमको प्रवेशले सबै यात्राको थकावट हटेर गयो। यसरी दिनाङ्क 17 फरवरीको साँझदेखि प्रार्थना सेवा सहित एलिम प्रार्थना भवनमा विशेष आत्मिक सेवा आरम्भ भयो। आधार वचन, हेर म एउटा नयाँ काम गर्नेछु। यसैया 43:19। प्रभुका दासहरू समुएल भुटिया, आसमान सुब्बा, विजय राई, नाइजर राई एवं विभिन्न मण्डलीहरूबाट आउनुभएका प्रभुका दासहरू, सेविकाहरू, सन्तहरू उपस्थित भए। तनियाङका भाइ समुएल लेप्चा र नोर्दन लेप्चा जो ओखलढुङ्गामा कार्यरत हुनुहुन्छ, उहाँहरू पनि आउनुहुन्थ्यो। सर्वप्रथम प्रार्थनाको सेवा प्रभुको दास समुएल भुटियाले लिनुभयो। उहाँले प्रमाण दिँदै वचन प्राप्त गरेर मात्रै पहाडको सेवा आउनुभएको पवित्र बाइबलबाट 2 पत्रुस 1:18 स्पष्ट पार्नुभयो। भजन 15:1, भजन 24:3 परमेश्वरको पहाड सम्बन्धी स्पष्ट पार्नुभयो। यूहन्ना 3:27 अनुसार स्वर्गबाट मानिसलाई नदिएसम्म केही पाउन सक्दैनौ। यसरी उहाँले सेवा आरम्भ गर्नुभन्दा पहिले परमेश्वरलाई सहायता माग्न पर्छ भन्ने विषयमा जोड दिनुभयो। यूहन्ना 2:2 जसरी प्रभुले असल दागमा दिनुभयो, जसले आनन्दलाई संकेत गर्छ, आनन्द प्राप्त गर्न प्रार्थना गर्नुपर्छ। भजन 65:4 अनुसार पवित्र मन्दिरको उत्तमताले तृप्त हुन प्रभुका सन्देशवाहकबाट आवश्यकता अनुसारको वचन आउन प्रार्थना गर्नुपर्छ। यूहन्ना 14:12-13 अनुसार प्रभुलाई पुकार्नपछि एफएसी 3:18 अनुसार सारा प्रार्थना अन्तर्विन्ती गर्नुपर्छ। एफएसी 6:19 अनुसार सन्देशवाहकको निम्ति बोधसँग प्रार्थना गर्नुपर्छ। यूहन्ना 2 अनुसार कफरनहुम शान्तिको घरमा उहाँहरू जानुभयो। हामी पनि शान्ति, सान्त्वना, वचनले तृप्त भएर यहाँबाट फर्कन सक्छौँ। यसरी पहिलो प्रार्थनाको सेवामा प्रभुका सन्तगणले बोझको साथमा प्रार्थना गर्नुभयो। प्रभुका दास आसमान सुब्बाद्वारा यसैया 43:19 आधार वचनद्वारा
म शब्द प्रयोग गर्ने सर्वशक्तिमान छ। म शब्द पुरानो नियममा 27 पल्ट र नयाँ नियममा 37 पल्ट प्रयोग गरिएको बारे प्रकाश पार्नुभयो। के हो तिमीहरू जान्दैनौ? परमेश्वरको प्रश्न छ, हामीले सुन्नुपर्छ। पहिलो शमूएल 3 अध्यायमा परमेश्वर केवल शमूएलसित मात्र बात गर्न चाहनुभयो। एली, होप्नी, पिनाससित बात गर्नु भएन, किनकि होप्नी र पिनासले पाप गरेका थिए, साथै परमेश्वरको भवनमा मन परी गरेका थिए। यसैले परमेश्वरको सन्दुक खोसियो पनि एली साथै मर्न पर्यो। यशाया 43:20 पद अनुसार चलाकीको पापलाई देखाउँछ र शतुर्मुर्गले स्वार्थ र घमण्डको पापलाई देखाउँछ। अय्युब 39:13 देखि 18 पदसम्म शतुर्मुर्गको स्वभाव तुरस्तै मानिसमा हुँदछ। अय्युब 39, 14, 15, 16 पद अनुसार प्रभुका दासहरू, जिम्मेवारीहरू, सेवकहरू कति घमण्डी अनि स्वार्थी हुन्छन्। शतुर्मुर्गले आफ्नो अण्डाहरूलाई बालुवाभित्र छोपिराख्छ, भुइँमा नै छोडिराख्छ। वन पशुले कुल्चन्छ भनेर वास्ता पटक्कै गर्दैन, त्यसै छोडिदिन्छ। त्यसरी नै प्रभुका दास, जिम्मेवारी सेवकहरूले शतुर्मुर्गले बच्चालाई आफ्नो होइन जस्तो गरी निर्दयी व्यवहार गरे झै व्यवहार गर्छन्। त्यसैले विश्वासीहरू टाढा हुन्छन् प्रभुदेखि, मण्डलीदेखि तितर बितर हुन्छन्, तर वास्ता गर्दैनन्। बरु अय्युब 43:18 पद अनुसार शतुर्मुर्ग रवाबसँग हिँडे झै, मानव केही गरेकै छैन जस्तै मण्डलीमा सेवा गरि नै रहनु भएको छु भनी घमण्ड साथै ढुक्क भएर बसिरहन्छ। मण्डलीमा हामी सबैको यस्तै स्वभाव हुनु हुँदैन, तर पश्चातापी भई प्रभुको महिमा गर्नुपर्छ। यस पश्चात प्रभुको सेवक सुलेमान र साइलीद्वारा प्रभुको वचन चेतावनीको रूपमा सबैले प्राप्त गरे। प्रेरित 7:38 अनुसार मण्डली उजाड स्थानमा हुन्छ, सुख चेनमा हुँदैन। लुका 15:4 देखि 9 पद अनुसार हराएको भेडाको चिन्ता हुनुपर्छ, तर चिन्ता गर्न छोडेका छौँ। उत्पत्ति 26:18 अनुसार अब्रामले खनेको इनार फलिस्तीहरूले पुरिदिए। यसरी नै प्रभुको देशभित्र हाम्रो लडाई झगडा गर्ने स्वभाव हुन्छ। याकुब 4:1-2-3 पद अनुसार अरूले खनेको इनार झै खन्न सहायता पुर्याउनुको सट्टा इनार पुरिदिने स्वभाव हुनु हुँदैन। प्रभुको मृत्युले सुगन्ध फैलियो। उत्पत्ति 26:27 अनुसार सुगन्धले आशिष ल्याउँछ। यदि मण्डलीमा दुर्गन्ध भए ढाक्नुपर्छ। यौना 11:39 अनुसार मार्थाले भनिन्, भाइ मरेको 4 दिन भइसक्यो, दुर्गन्ध आउँछ। यसरी नै रगतको नाता छ भने प्रेम गर्नुपर्छ। परिवारलाई जस्तै विश्वासीलाई प्रेम गर्न सक्नुपर्छ। यदि व्यभिचार गरे भने पुरानो समयमा ढुङ्गाले हानेर मारिन्थ्यो भने नयाँ नियममा प्रभुले प्रेम गर्नुभयो। याकुब 4:4 अनुसार संसारसितको मित्रता पनि व्यभिचार हो। दिदी बहिनीको सेवामा यसको अतिरिक्त प्रभुको दासीहरूबाट वचनहरू एवं गवाही, प्रेरणा, जागृति र आशिषको कारण बन्यो। प्रभुका सेवकहरू छोराहरूबाट दाजुभाइको सेवा उत्साहपूर्ण र आशिषित बन्यो। नानीहरूको सेवा भाइ सुभाष सुब्बा, दानियल सुब्बा एवं अशोक छेत्रीद्वारा सम्पन्न भयो। अन्तिम सेवा 21 मार्च 2010 मा आराधना, उपासना, सेवाको दिन 29 जना प्रभुका छोराछोरीहरूले बप्तिस्माको कदम उठाए। 16 जना दिदी बहिनी एवं 13 जना दाजुभाइहरू मध्ये कतिजना वृद्धहरू पनि थिए। यो आत्मिक सेवाको अन्तिम साँझमा आशिष बाटे। यसरी विशेष आत्मिक सेवाको अन्त भयो। 22 फरवरी 2010 को बिहान अँधेरीदेखि यात्रा सुरु गरे। कतिलाई भाइहरूले भारी बोक्न सहायता पुर्याए। लड्डीको सहारा लिँदै ओह्रालो बाटो प्रस्थान भयो। पहाडको वास्तविक यात्रा सुरु भएको थियो। यसरी सुसमाचारका पर्चीहरू बाँड्दै अप्ठ्यारो ओह्रालो बाटो ठोट्ने खोलाको पुलमा पुग्यो।
त्यहाँदेखि उकालो उनको भाइ सद्रकले इच्छा बोझ राख्नु भएकोले त्यहाँ धेरै गाउँलेहरू भेला भएका थिए। परमप्रभुको वचन सुन्न तीमध्ये हाम्रा दाजु भुवन दिदीका सन्तान पनि आउनु भएको थियो। रातमा सुसमाचार प्रचारको सेवा भयो। एक रात बास बस्यो। 23 फरवरी 2010 बिहान 7 बजे खाना खाएर यात्रा सुरु गर्यो। उकालो तेर्सो हुँदै भिर पहराको बाटोको यात्रा गर्दै बेलुकी तिङ्ला पुग्यो। दिनको यात्रामा दाजु मोतीलाल सर्वजित र भाइ कमलले हिँड्न नसक्ने दिदीबहिनीहरूलाई अगुवाई गर्नुभयो, जो स्मरणीय छ। बेलुकी तिङ्लामा पारिवारिक सङ्गति भयो। एक रात त्यहाँ बिताए पश्चात बिहान 12/2/2010 को दिन खाना खाएर मुक्ली बाँसबोटेतर्फ प्रस्थान भयो। सर्वप्रथम तिङ्लादेखि ओह्रालो बाटो लाग्यो तल खोलासम्म। पुल तरेर फेरि उकालो बाटो 5 घण्टासम्म हिँड्यो। निकै गाह्रो पर्यो। त्यहाँदेखि डाँडामा आइपुग्यो। थोरै समय सुसमाचार प्रचार भयो। हामीले भाइ प्रेमलाई भेट्न सक्यौँ। थोरै क्षण सङ्गतिलाई लग्यो। फेरि हाम्रो यात्रा सुरु भयो। हिँड्दै बिसाउँदै घरि तेर्सो ओह्रालो बाटो हुँदै ट्र्याक्स वितरण गर्दै मुक्ली बाँसबोटे पुग्यो। यहाँ विभिन्न मण्डलीबाट आएका विश्वासीहरूसँग भेटघाट गर्यौँ। विश्वास बढ्यो, आनन्द बढ्यो। त्यहाँ भवन समर्पणको सेवा एवं सुसमाचारको सेवा भयो। साथै भवनको नामकरण कर्मेल दियो। 25 फरवरी 10 को दिन 9 बजे मेचको स्थापनाको सेवा एवं बक्तिस्माको सेवा भयो। 8 जनाले बक्तिस्मा लिए। त्यहाँका जिम्मेवार भाइ नन्दराज राई अरू 2 जना सहकर्मीहरू नियुक्ति गरिए। कर्मेलमा धेरै गाउँ छिमेकीबाट मानिसहरू भेला भएका थिए। यहाँ बहिनी अजुबा साथै धेरै दिदी बहिनी दाजुभाइहरूले काममा मेहनत परिश्रम गरे। भाइ प्रेमले पनि धेरै सहयोग पुर्याए। भाइ नन्दराज धेरै अस्वस्थ हुनुहुन्छ। प्रार्थनाको आवश्यकता छ। 26 फरवरी 10 को बिहान प्रार्थना सहित सबैसँग बिदा लियो। फेरि हाम्रो यात्रा तिङ्लातर्फ थियो। कोही बुङ भन्ने स्थानतर्फ, कति सल्लेतर्फ, कति हलेसी जाने भए। बुङ भन्ने स्थानबाट भाइ पूर्ण राई, बहिनी मनकुमारी राई मेचको निम्ति कर्मेल आउने निर्णय लिए। उनीहरूले बोझ राख्नु भएकोले भाइ दानियल, भाइ अशोक अरू कतिपय भाइहरू प्रभुका जन बुङ गए। त्यहाँ सुसमाचारको सेवा भयो। तत्पश्चात सार्डी सल्ले जानुभयो। दुवै सिमलेमा घर सेवा गर्नमा प्रभुले सहायता गर्नुभयो। त्यहाँसम्मको निकै लामो बाटो कठिन भएकोले प्रार्थना गर्दै हिँड्यौँ। बाटोमा बास बस्न पर्यो। तत्पश्चात हलेसीमा जसबहादुर बडाहरूसँग सङ्गति गरे पश्चात बुला प्रस्थान भयो, जहाँ माथिको भाउजूलाई प्रभुले उठाउनु भयो। प्रभुको इच्छा रहेछ त्यहाँ प्रस्थान हुने। यसैले दफनको सेवा गरियो। अन्तमा बाहुनी डाँडामा अन्तिम सङ्गति गरेर फर्क्यौँ। हामी 4 दिदीबहिनीहरू मात्र भयौँ, तर प्रभु हाम्रो साथमा हुनुहुन्थ्यो। हामी माथि डाँडा पुग्यौँ र ओह्रालो लाग्यौँ। बिसाउँदै हिँड्यौँ। सोलु खोला पुग्यौँ। पुल तरेर उकालो बाटो लाग्यौँ। बेलुकी तिङ्ला पुग्यौँ। त्यहाँ बाँस बस्थ्यौँ। 27 फरवरी 2010 बिहान तिङ्लाबाट हामी 4 जना दिदी बहिनी 6 बजे प्रस्थान भयो। हाम्रो यात्रा साह्रै कठिन थियो। ठाडो उकालो, डाँडै डाँडा, सकि नसकी हिँड्न थाल्यौँ। यात्रा गर्नु अति चर्को पर्यो। ठन्डा भएको कारणले मकै चपाउँदै लट्ठीको सहायतामा यात्रा गर्यौँ। यस समयमा मण्डलीको प्रार्थना र प्रभुको अनुग्रह पाएको अनुभव गर्यौँ। अत्यन्त कठिनता साथ पातले भन्ने स्थान पुग्यौँ। एकदमै ठन्डा जग्गा रहेछ। साह्रै भोकायौँ र पसलमा पसेर खाजा खाँदै विश्राम लियौँ। फेरि यात्रा सुरु गर्यौँ। हाम्रो बाटोको अगुवाई गर्ने फुपू खिदा राई र आमा गोलमाया राईको साथमा
पातलदेखि ओह्रालो तेर्सो हुँदै सानो सानो बजार पार गर्दै ठुलो साँझमा एक बहिनीको घरमा बास बस्यो। यो यात्रा सबैभन्दा लामो यात्रा थियो। केवल प्रभुकै दयाले मात्र हिँड्न सक्षम बन्यो। 29 फरवरी 2010 मा अँधेरी पुग्यो। आराधनाको सेवा बस्यो। बेलुकी रोमिलासँग गुरुमान दाईको घरमा गयौँ, भेटघाट गर्यौँ। तत्पश्चात पञ्चमाया आमा उनको परिवारसँग भेटघाट छोटो सङ्गति गरेर फर्क्यौँ। 30 फरवरी 2010 मा फेरि यात्रा सुरु भयो। घुर्मी कटारी हुँदै अश्रुसहित गाह्रो हृदय लिएर फेरि पहाडको सेवामा कहिले भागीदार बन्ने हृदयमा प्रश्न लिएर। धन्यवाद। सबैलाई जय मसीह। जिउँदो पानी पूर्णाङ्क 39 पृष्ठ सङ्ख्या 18बाट यहाँहरूको अघि कविता वाचन गर्न लागिरहेकी छु र कविताको शीर्षक रहेको छ नरकबाट उनको र रचनाकार हुनुहुन्छ कुमार थापा र उहाँको ठेगाना हेब्रोन लिम्बू। असहाय पीडा र वेदनामा नरकको अनन्त भट्टीमा निरन्तर आगो र गन्धकको प्रचण्ड धकधक अग्निमा नपर तिमी फर्क तिमी ख्रिस्टको रगतमा निर्मल बनाइदिनु। त्यो अपार पापको बोझले ज्यादा थिचिसकेछ, व्यथा बढिसकेछ। हृदय विदारक घटना छ, मनभरि व्यथा र नटुङ्गिने दन्त्य कथा छ। लक्ष्यविहीन संसारमा आत्मा अन्योलमा छ, विरक्त भाव शून्य छ। संसार पापी हुँदै ख्रिस्ट क्रुसमा मरे, रगत बगाई छुटकारा दिए। यहाँ क्रुसमा जन्मेको पाप ख्रिस्टले गर्नेछन् पूर्ण साफ। धन्यवाद। सबैलाई नमस्ते। अब म पृष्ठ 19 देखि 20 सम्म लेखिएको शीर्षक आशिषका अनुभूतिहरू पढ्न चाहन्छु। लेखिका हुनुहुन्छ रूपा थापा। भारतवर्षको उत्तर पूर्व नागाल्यान्ड राज्यमा परमेश्वरको कार्य कसरी सुरुवात भयो भन्ने प्रसङ्गमा 13.5 माइल कालेबुङ निवासी एसपी मुखियाको नाम लिन अनिवार्य पर्दछ। उहाँकै अथक परिश्रम औ परमेश्वरको सहायताद्वारा कालेबुङ एलसदाई मण्डलीको सम्पर्कमा आएपछि नागाल्यान्डभित्रका खडेरी परेको अवस्था तथा मण्डली दर्शनको आवश्यकता बोध भएको खण्डमा 1982 सालमा दाई दानियल राई र भाइ रेमोज फुदोङलाई दाई एसपी मुखियाको प्रथमचोटि माण्डलिक दर्शनका सम्बन्धमा शिक्षा दीक्षा दिन जुनी भोटो भन्ने स्थानमा लानुभयो। त्यही नै मण्डली दर्शनको शिक्षा प्रचार प्रसार गर्ने काम भएको थियो। साँच्चै परमेश्वरले आफ्नो काम गरेर जानुभयो। त्यस स्थानमा एउटा नयाँ युगको सुरु भयो। यसरी नागाल्यान्डको निवासी स्वर्ग एसपी छेत्रीले पनि प्रभुलाई ग्रहण गरेर चुप लागेर बस्न सक्नु भएन। आफूले पाएको साँचो तथ्यहरूलाई पनि बुझाउने प्रयास गर्दै अखुलोटो भन्ने स्थानमा पुग्नुभयो, जहाँ सञ्चमाई दिदीसँग भेट भए पश्चात मुक्तिको विषयमा अवगत गराएपछि उहाँले प्रभु येशू ख्रिस्टलाई व्यक्तिगत रूपमा ग्रहण गरिन्। त्यति मात्र नभएर उहाँको साथमा अनेकन आत्माहरू ग्रहण गरेपछि त्यहाँ ठुलो जागृतिको रूपमा काम भएर गए। अनि 1983 सालमा रोटी भचाइको सेवा पनि सुरु भयो। त्यस समयदेखि परमेश्वरको काम निरन्तर बढ्दै गयो। कति हिउँदो, वर्षा, घाम, पानी झेल्दा झेल्दै 25 वर्षसम्म पाइला टेक्न सक्षम भए। यसरी 25 वर्ष पुरा भएको खण्डमा त्यहाँका विश्वासीहरू मिलेर जुब्ली वर्षको सेवा गरेको खण्डमा हामी कोहिमाको अखुलोटोतिर मण्डली मिलेर निरन्तर प्रार्थना गरिरह्यौँ। प्रार्थनाको प्रति उत्तरमा अन्तमा सरसल्लाह गरी हामी 14 जनाको झुन्ड बनाई खाना गर्यौँ।
चारैतिर अन्धकार रात, स्वच्छ आकाशमा ताराहरूले चिलपिल रोशनी दिइरहेका थिए। बेला बेलामा रेलको हर्नको आवाज आइरहेको थियो। त्यस सुनसान रातमा हाम्रा भाइ बहिनीहरूले गीत गाउँदै परमेश्वरको प्रशंसा गर्दै स्वर्गीय आनन्दको अनुभवमा पत्तै नपाई बिहानीको मिरमिरे उज्यालोले स्वागत गर्दै 5 बजे झुनुमुटुप बस बिसाउनेमा उतारिदिए। केही थकावट दूर भएपछि फेरि 6 बजेको गाडीमा अघिल्लो यात्रा सुरु भयो। 1 घण्टापछि अखुलोटो बस जहाँ हाम्रा प्रिय भाइ बहिनीहरू स्वागत गर्नको निम्ति बसिरहेका थिए। उहाँहरूको साथ लागेर हामीहरू सेवाघरतर्फ लाग्यौँ। साँच्चै चौपटे सुन्दर भवन देख्दा रातभरको थकान मेटेर गयो। मैले मनमा सोच्दै थिएँ, त्यहाँ त खचाखच विश्वासीहरू होला, तर त्यहाँ पुग्दा त्यसो भएन। हामीहरू नै सबैभन्दा पहिलो पुगेका रहेछौँ। त्यहाँ पुगेर शान्त भवनको निरीक्षण गर्दै नौलो स्थानको अनुभूतिहरू बटुल्दै थियो। अचानक हो हल्ला मच्यो। हेर्न गएको त गान्तोक, जोरथाङ, नेपाल साथै नागाल्यान्डको विभिन्न क्षेत्रबाट विश्वासीहरू आउनु भएको रहेछ। त्यस वातावरणले भने त्यस मिठो जमघटले स्वर्गीय वातावरणमा परिणत भएको भान हुन्थ्यो। यसरी हलो पुसारी जयमसी आदान प्रदान हुँदै थियो। त्यस क्षण कालेबुङबाट वायुवृद्ध दास बिएन नाम्च्यो र सम्पूर्ण टोली आइपुग्दा खुसीको मुहान फुटेर एक अर्काको व्यक्तिको चेहरा आनन्दले मग्न भएको देखिन्थ्यो। आफ्नो बेडिङ बिस्तारा राखेपछि तोकिएको समय 9 बजे बेलुकीदेखि सेवा प्रारम्भ हुन्छ। प्रथम दिन सबै भक्तजन मिली प्रभुलाई प्रार्थना गरे पश्चात 10 तारिक बिहानदेखि जुब्ली उत्सवको सेवा सुरु हुन्छ। आदर वचन, म निश्चय तँलाई आशिष दिनेछु र तेरो वृद्धि गर्नेछु। यही आदर वचनलाई लिएर परमेश्वरको दासहरूले वचन बाँड्न सुरु गरे। परमेश्वरले आदम र हव्वालाई पूर्ण आशिष दिएर यस पृथ्वीमा उतारेका थिए, तर उनीहरूले आज्ञा उल्लङ्घन गरेको खण्डमा आशिषलाई गुमाई पठाए। फेरि नोह धर्मी भएको खण्डमा आशिषको भागीदार भए। परमेश्वरले चाहिँ यस्ता व्यक्तिहरूको खोजी गर्नुहुन्छ जो चाहिँ आज्ञाकारी छ। यसरी नै अब्राहम पनि, त्यस्तै अब्राहम उत्तम आशिषको भागीदार भए, कारण उनले परमेश्वरलाई खुसी तुल्याए। उत्पत्ति 12 अनि 13:18 अनुसार परमेश्वरले मेरो निम्ति वेदी बनाउन भनेनन्, तर आफैले वेदी बनाए। उहाँले हामीलाई सङ्गतिको निम्ति बोलाउनु भएको छ। पहिलो कोरिन्थी 1:9 अनुसार हामी सङ्गतिमा लागिरहनुपर्छ, तब आशिष पाउँछ। यसरी नै जुब्ली वर्षको अर्थ केलाउँदा बताए। जुब्लीले चाँदीलाई देखाउँछ, चाँदीले यही छुटकारालाई देखाउँछ। इस्राएलीहरू छरपष्ट भएर बसेका थिए। उनीहरू सबै एकत्रित भएर यो उत्साहित चाड मनाए। आज यस मण्डलीमा पनि के कति काम भयो, कतिको मेहनती भयो, मण्डलीको उन्नति के कति भएर गयो भनी प्रश्न तेर्साइरहेका थिए। जुब्ली सेवा उत्साह खुसीको दिन हो। टुङ्गिएको हुनाले विश्वासीहरूको न्यानो माया तर सेवाको समय अवधि टुङ्गिएको हुनाले विश्वासीहरूको न्यानो माया औ परमेश्वरको आशिषलाई लिई हामी फेरि जयमसी गर्दै आफ्नो झुन्डसहित प्रार्थना गर्दै फेरि भेट्ने आशा साँच्दै छुट्टिन बाध्य भयो। धन्यवाद। अब फेरि पनि म यहाँहरूको अघि एउटा छोटो कविता वाचन गर्न लागिरहेकी छु र कविताको शीर्षक रहेको छ कुरी बस्छ र रचनाकार हुनुहुन्छ केनाज राई र उहाँको ठेगाना चुङथुङ, सिक्किम। उजाडिन्छ यहाँ बोट एउटा फुल झर्दा,
सम्मान मण्डलीको कुनै फेरि संसारमा फर्कँदा नजाऊ तिमी कहिले पनि खोला कसरी बग्छ मनको आँखा खोलेर हेर मृत्यु त्यहाँ पर्खिबस्छ फर्की आऊ फेरि जसरी बर्खामा पानी पर्छ समय छले पश्चाताप गर नत्र तिम्रो आत्मा मर्छ चूर्ण र पश्चातापी हृदयलाई प्रभुले प्रेम गर्नुहुन्छ सुनको छाप औठी सुन्दर वस्त्र लिई उहाँले बाटो हेरिरहनुहुन्छ फर्की आउने हो कि ऊ भनी मण्डली कुरिबस्छ धन्यवाद। हामी अब अग्लो खण्डमा जान्छौँ अनि यो अग्लो खण्डको शीर्षक छ प्रभुको अनुग्रहमा पवित्र महासभा 2009 अनि यस लेखका लेखक हुनुहुन्छ हाम्रा आदरणीय दिबी गुरुङ अङ्कल मौटिस्का दार्जिलिङ। हामी सुरु गर्नेछौँ। विशेष विगत वर्ष 2009 मा हाम्रा प्रेमी परमेश्वर र उहाँको एकमात्र पुत्र येशू ख्रिस्टको प्रेम र कृपाले गर्दा 12 देखि 20 डिसेम्बर 2009 मा पवित्र महासभामा जुट्न पायो। यो प्रबन्ध उहाँकै महिमाको लागि र उहाँकै मण्डलीका विकास उन्नतिको निम्ति पनि हो। यसको लागि हाम्रा परमेश्वरलाई धन्यवाद होस्। उहाँको इच्छा भए यो 2010 सालमा पनि यस्तो आत्मिक सभा भइरहोस्। जबसम्म उहाँ आफ्नो मण्डलीलाई उठाइ लैजानलाई आउँदैनन् तबसम्म यस्तै भइरहोस्। आमेन। पवित्र सभा भन्ने शब्द आजकल कहीँ कतै मात्र सुन्न बुझ्न र गर्न पाइन्छ। यो इच्छा र प्रबन्ध यूहन्ना 3:27 अनुसार लेवी 23 अध्यायमा आधारित छ। महासभा अथवा पवित्र सभा हाम्रा परमेश्वरले आफ्नो मण्डलीलाई तयार गर्ने एउटा प्रबन्ध हो। उहाँको आवाज सुन्ने, उहाँको विचार र उहाँको इच्छालाई जान्ने र बुझ्ने एउटा प्रबन्ध हो। पवित्र सभा सधैँ चाहिँ राम्रो भयो। 12 तारिकदेखि 13 तारिकसम्म 3000 जति पुगिसकेका थिए। प्रार्थना र रेजिस्ट्रेसनमा पनि भिड भइरह्यो। 14 देखि 17 तारिकसम्म यता राजनैतिक आन्दोलन पनि भइरहेको बेला विशेष दिनभित्र नै गाडीको आवत जावत बन्द गरिएको थियो। यसै कारण जति सक्दो यी 12 र 13 तारिकभित्र नै धेरै जुटिसकेका थिए। अब हामी विश्वासमा कमजोर र दुर्बल भएकाहरू चाहिँ के सोच्दै थियौ भने परमेश्वरको काममा बाधा भइरहेको छ। टाढाबाट आउनेहरू कसरी आउँछन् होला भनी जे गर्नुहुन्छ सम्भवका परमेश्वरले गर्नुहुन्छ, यसैमा सन्तुष्टि गर्नुपर्छ भन्दै थियो। तर हाम्रा प्रभुलाई धन्यवाद होस्, परमेश्वरका जन सहकर्मीहरूले जोडतोड प्रार्थना गर्दै थिए। फिलिपी 4:6-7 पद अनुसार बिना शर्त नै परमेश्वरले अचानक हडताल खोलिदिनु भयो। आउनेहरू फटाफट आउन थाले। साथै परमेश्वरले कलसी 4:2-4 पद पुरा गर्नुभयो। पवित्र महासभाको आधार वचन प्रकाश 3:11 थियो। यही नै उहाँको प्रतिज्ञा थियो मण्डलीलाई। अनि आजभन्दा पूर्व 1993 मा पनि पवित्र महासभाको वचन यही नै थियो। प्रभु घरिघरि यसको सम्झना गराउँदै आउँदै हुनुहुन्छ र मण्डलीलाई जागृत गराउँदै हुनुहुन्छ ताकि मण्डली दिउँसै नसुतोस्। बाइबल परमेश्वरको वचनले 2 पत्रुस 3:8-9 भन्छ, मानिसलाई यो समय अवधि लामो लाग्ला, सृष्टि हुँदै जाला, तर उहाँको आगमन भविष्यवाणी अनुसार व्यवस्थाको केन्द्रबिन्दुसम्म यस संसारमा जन्म लिने प्रत्येकले पवित्र महासभामा आउने मौका र अवसर गुमाउनु हुँदैन। यस अथवा पवित्र सभामा हाम्रा प्रभुले आफ्ना सहकर्मी दासहरूलाई हाम्रा आत्मिक आवश्यकता पूरा गर्नलाई भाइजीहरू फिलिप टी कोसी, रेजिनल थियोडर लगायत जर्मनी निवासी भाइजी परिवारलाई, साथै दार्जिलिङ, कालिम्पोङ, सम्पूर्ण सिक्किम, भुटान, पश्चिम बङ्गाल, मधेस खण्ड अनि विभिन्न जग्गाबाट धेरैलाई ल्याउनुभयो। आउने जानेहरू भइरहे। विशेष जोड प्रकाश 3:11 को आधारमा
लुका 21 अध्यायको 29देखिको 36 पदबाट बोल्नुभयो र तिमोथी 3को 1 अनि 2-3 यस संसारको अन्तमा उहाँको चिन्ह विषयमा ताजा गराउनुभयो। यो घटना हाम्रा प्रभुले पहिलो शताब्दीको सुरुमा चेलाहरूसँग गर्नुभएको भविष्यवाणीहरू वर्षैपछि पुरा हुँदैछ। मत्ती 24को 1देखिको 6 पदसम्मको पद अनुसार भाइजी टिकोसी केही समय दिन पहिला मात्र इजरायलको भ्रमण र त्यहाँको अवस्थाबारे पनि बताउनुभयो। साथै ती तिबिरियस झिलको माछाको विषयमा अझै रोचक कुरा बताउनुभयो। जसरी तिबिरियस झिलमा 153 थरीको माछा पाइन्छ, धेरै थरीका मान्छेहरू यस संसारमा छन्, त्यसरी नै थरी थरीका मान्छेको निम्ति पवित्र महासभाको आयोजना प्रभुले गरिदिनुभयो। यो नयाँ कुराले हामीलाई यो नयाँ वर्षमा नयाँ प्रतिज्ञा अनुसार नयाँ मान्छे हुँदै जानुमा परमेश्वरको अनुग्रह रहोस्। अब यसको साथै यस पवित्र महासभामा देखिएका धेरै कुराहरूमा धेरै परिवर्तन आउँदैछन्। धेरै कुराहरूले मण्डलीभित्र प्रवेश गर्न खोजेको पनि अनुभव हुँदैछ। तर प्रभुको अनुग्रहमा संसार चाहिँ प्रभुको पवित्र मण्डलीभित्र र महासभामा प्रवेश नगरोस्, यसमा प्रत्येक विश्वासी सन्तगणले प्रार्थना गर्नुपर्दछ। ती हामी प्रत्येक आमा बाबुहरूले ध्यान दिनुपर्छ। साथै जवान भाइ बहिनीहरू प्रभुका छोराछोरी सम्झी उहाँको प्रेम, पवित्रता र ज्ञानले भरिँदै आफैमा संसारको वा भोग विलास, यहुदा 23 पद अनुसार कलङ्कित वस्त्र फेसनलाई क्रुसमा झुन्ड्याई आफूलाई निर्दोष निष्कलङ्क राख्नु नै धन्यको हुनेछ। यसलाई आज्ञाकारी स्वर्गीय अथवा सन्तान भनिनेछ। प्रभुलाई त झन् यस्ता जवान भाइ बहिनीहरूकै ज्यादा दरकार छ। विलाप गीत 3:27। तिमोथी जय हुनुपर्नेछ। दोस्रो तिमोथी 3:14देखिको 17 पद। पढे असल हुनेछन्, प्रभुले आशिष दिएका हुन्। अझै जनवरी 13देखिको 17 तक युवाहरूका लागि युवा शिविर पनि राखिदिएका छन्। प्रभुको सेवाको निम्ति यस्ता धेरै तिमोथीहरू जन्मेका हुन्। सेवाको समयमा गेट बाहिर बजार गर्न जाने सम्बन्धमा घर जाने र आउने स्थानीय जनहरू छोडेर साथै सेवालाई पालो दिने परिवारको फेरबदललाई छोडेर बजार गर्नु यति उचित ठहरिएन। पवित्र महासभामा आउँदा धेरै खर्च गरेर, गाडी रिजर्भ गरेर, रेलको टिकट गरेर, समयको अवसर मिलाएर, छुट्टीको बन्दोबस्त मिलाएर, काम कुरोको चाँजो मिलाएर आशिष बटुल्न आएको मुख्य सेवा नै छोडेर घरिघरि बजारै मात्र घुम्नु र सामान किन्नु मात्र व्यस्त भए आशिषविहीन नै भइन्छ। गेटमा भन्दै सम्झाउँदै जबरजस्ती नै निस्किने गर्छन्। ठुलाहरूलाई पनि टेर्दैनन्। उता सेवाको घन्टी बज्छ भने यता गेट बाहिर जानेहरूको धावा हुन्छ। उता सेवा समाप्त हुने समयमा यता बजार बटुलेर गेटभित्र बस्छन्। यसर्थ आउँदो पवित्र महासभा भए प्रभुले दिनुभयो भने वा एन्ड वर्कको निम्ति यस्ता मानिसहरूको आवश्यकता पर्दछ सम्पर्क गर्नुको लागि। राजा दाउदले लडाइँका निम्ति इजरायलका 12 गोत्रबाट वीर लडाकुहरू छाटे झै, जसमा एउटा नमुना तयार गरेका छौँ। यसपालि प्रभुले अझै दया गर्नुभयो र एउटा राम्रो प्रबन्ध गरिदिनु भयो। त्यो के भने सधैँ झै 4वटा भाषा अङ्ग्रेजी, हिन्दी, नेपाली र तेलुगु एकसाथ भएन। कारण भाषा अनुवादमा बुद्धि सम्हाल्नु हम्मे हुन्थ्यो। सायद अनुवादकको कमिलो होला। हिन्दी र तेलुगु भाषी विश्वासीहरू अलग बुथमा गए। भन्दै पवित्र सभाका दिनहरू पनि बित्दै गए। अन्तमा गएर शुक्रबार मुख्य शहरको परिक्रमा गर्दै सुसमाचार प्रचार भयो। सन्डे स्कुलका बालबालिकाहरूले पनि राम्रो प्रसारण गरेर देखाए। शनिबार भने बत्तिसमा सेवा भयो। त्यही दिनदेखि फेरि घर फर्किनेहरूको लहर लाग्यो र प्रभुको दिन पश्चात धेरै आफ्नो वासस्थानतिर दौडन लागे। यसरी नै 2009को पवित्र महासभा समाप्त भयो। अब हाम्रा प्रभुको इच्छा र अनुग्रह भए
आगामी डिसेम्बरमा पनि यसरी नै जुट्नेछौँ। हाम्रा प्रेमी परमेश्वरलाई धन्यवाद होस् र सम्पूर्ण मण्डली अनि सन्तगणहरूलाई पनि धन्यवाद। धन्यवाद। सबैलाई जयमसी। अब आउनुहोस्, म पृष्ठ नम्बर 24, 25, 26मा समावेश गरिएका युवा स्तम्भबाट युवा शिविरको प्रतिवेदन पठन गर्न लागिरहेकी छु र यसको शीर्षक रहेको छ दृढ सङ्कल्प। अनि यसलाई लेख्नुहुन्छ माउन्ट पिस्गा दार्जिलिङबाट। दाई, ओहो भाइ कता हौ? यो झोला यो लुगाफाटा बोकेर कता भाइ? ए दाईलाई थाहा छैन कि थाहा भएर पनि बुझाउनु भएको? दाई कहाँ गएको भन् त? कि हामीलाई चाहिँ भन्नु हुँदैन कि कसो? भाइ किन नभन्नु? भन्छु नि, तर एकछिन पर्खिनुहोस् ल। दाई छिटो भन् छिटो। भाइ नि दाई, कुरा चाहिँ के हो भने सालै पछि अथवा वर्षको सुरुमा कालिम्पोङ एल्सादाईमा जवानहरूको सेवा हुँदै 4-5 दिनको निम्ति हुन्छन्। त्यसको लागि अस्ति मण्डलीमा पनि घोषणा हुँदै थियो अनि म पनि प्रार्थना सहित तयारी भएर आएको नि। तपाईँ पनि जानुहुन्छ कि? दाई ए लाटा किन नजाने, जान्छु नि। तैँले के भन्दो रहेछस् भनेर पो तेरो मनलाई जाँची हेरेको। हामीहरूको लागि गाडी भनेको छु, के कतिजना हुन्छ भनेर तिमीहरूको नामको सूची लिएर पर्खिरहेकी छु। तिमीहरू सबैजना यहीँ बस्दै गर्नु, म गाडी लिएर आउँछु ल। केही क्षणमा 4-5वटा गाडीमा आफ्ना भारीहरू हालेर आफ्नो सिटमा बस्छन् ठुलाहरूले खटाइ अनुसार। साँच्चै कति खुसी छन् ती जवानहरू ताली बजाउँदै दिस इज माई स्टोरी, दिस इज माई सङ, प्रेजिङ माई सेभियर अल द डे लङ गीत गाउँदै गाडीले आफ्नो रफ्ता लिन्छ कालिम्पोङ एल्सादाईतर्फ। त्यस क्षणमा मलाई यी वचनले कता कता स्पर्श गरिरहेको थियो। जब तिनीहरूले मलाई भने परमप्रभुको भवनमा जाऊ, तब म रमाएँ। भजन 122 को 1। बाहिरबाट आएका जवान छोराछोरीहरूलाई स्वागत गर्न एल्सादाई गेटदेखि नै तैनात थिए। केस पाकेका बुढापाकाहरू भुइँमा घुँडा टेकेर प्रार्थना धन्यवादको लागि तयार छन्। एकापट्टि नाम दर्ता गराउन पर्खिरहेका छन्, अर्कोतिर खाजा खुवाउन दिदी बहिनीहरू एप्रोन लगाएर हातमा डाडु पन्यौलिएर व्यस्त। अर्को दृश्य 2-3 जना या त 5-6 जनाको टोली जयमसी गर्दै विभिन्न ठाउँबाट विभिन्न आवाजहरू निस्किरहेको छ। ठिकै छौ? अर्को कुनाबाट आम्मामा खुसी लाग्यो तिमीलाई देखेर। 1 वर्ष बादमा कि कतिमा भेट्यौ? फेरि भएन, यताबाट प्रश्न गर्छन् तिमीहरू कतिजना आएको? अङ्कल आन्टी आउनुहुन्न? विभिन्न ठाउँबाट जवान छोराछोरीहरू भेला भएका थिए। जस्तै दार्जिलिङ, डुवर्स, सिक्किम, भुटान, नेपाल, नागाल्यान्ड, अरू जग्गाबाट पनि लगभग 1000-1200 जति इकट्ठा भएका थिए। सेवा सञ्चालनको निम्ति परमेश्वरका सेवकहरू श्रीलङ्काबाट नेभिल भाइजी, साथै गुजरातबाट भाइजी जोसेफ क्यानाडा, साथै जेम्स अनि दार्जिलिङबाट अङ्कलसम्म आउनुभएको थियो। यस्तै बिचमा पहिलो दिन 13/1/2010 को सेवा सुरु भयो। यर्मिया 4 को 1देखि 8 र होसेको 10देखि 12 तिमीहरूका बाँझो भूमिका डल्ला फोर औ काँडाहरूको बिचमा नछर। तिमीहरूको बाँझो बारी जोत, किनकि परमप्रभुलाई खोज्ने समय यही नै हो। यी पदहरूद्वारा प्रभु हाम्रा मानिसहरूसँग बात गर्नुभयो अनि केही समय प्रार्थनामा समय बितायौँ। अनि भोलिदेखि आधार वचन दानियल 1:8 आफूलाई अशुद्ध नपार्ने दानियलले संकल्प गरे। यी पदलाई आधार बनाएर 4 दिनसम्म लगातार सेवा चलिरह्यो। वास्तवमा संकल्पित जीवन कस्तो हुन्छ, कसरी गरिन्छ अनि जीवनमा संकल्प गर्दा कस्तो आशिष पाइन्छ अनि संकल्प नगरेको जीवन कस्तो हुन्छ या कस्तो हानि खप्नुपर्छ इत्यादि। यी 4 दिनहरूमा यी विषयहरूलाई हेरेका थियौँ। क संकल्पित जीवन विश्वासको जीवन, ख संकल्पित जीवन विजयी जीवन, ग संकल्पित जीवन प्रार्थनाको जीवन, घ संकल्पित जीवन सेवाको जीवन। हुन सक्छ धेरैले आफ्नो जीवनमा दृढ संकल्प गरेर आफ्नो डेरातर्फ फर्किगएको छ। त्यति मात्रै कहाँ हो र? बिहानको प्रभात फेरि पनि साह्रै नै मनोहर छ।
खोइ त्यस दृश्यको त कुन शब्दले वर्णन गर्नु। कताबाट शैलीहरू मिलाउँ मलाई त त्यति थाहा नै आएन। यहाँ नै विभिन्न जग्गाका भाइहरू पालै पालो गरी आउँथे। परमप्रभु तिम्रो महिमा दिने ठाउँलाई, तिम्रो भवनको निवासलाई म प्रेम गर्छु, म प्रेम गर्दछु। स्तुतिहरू गाउँथे, सबैलाई जगाउँथे। यसरी नै पारिवारिक सेवा, व्यवहारिक बातचित, प्र्याक्टिकल टक, ग्रुप डिस्कसन यस्तै सेवाहरू हुँदा हुँदै आहा चालै नपाई सेवाको अन्तिम दिन पो आएछ। जे होस्, अन्तिम दिनमा यो सेवाभरि के आशिषहरू पाए, ती आशिषहरू एक एक गरी समयले साथ दिए अनुसार थोरैले बाटे, कतिले गीत, कतिले वचन, कतिले अनुभवहरू बाटे, तर धेरैले आशिषहरू नै बाटे। ती मध्ये एउटा आश्चर्य लेख्नु मलाई मन लाग्यो। ती भाइले जसको नाम अनुप बस्नेत, दुधे झापा नेपालबाट यतिका दिनसम्म छरिएका आशिषहरू एउटै भाँडामा हालिराखेका रहेछन्। मानौ मलाई यस्तो लाग्यो त्यहाँ थुप्रै फोटोहरू छरपष्ट भएका छन् अनि त्यसलाई कसरी एउटै फ्रेमभित्र सजाएर राख्नु भाइले जानेको रहेछ। 3-4 दिनसम्म आएका वचनहरू एउटा सानो कवितामा वर्णन गरेको रहेछ। कविताको शीर्षक थियो सङ्कल्प। खोइ के भन्नु र, भाइले यस्तो प्रकारले पढे कि सबैलाई मक्ख पारिदियो। जब मानिसको हृदयमा उच्चेदित हुँदो रहेछ तब कुनै पनि बारहरू सजिलै नाङ्दो रहेछ। हुन त अघिबाटै घोषणा भएको थियो कि यो सेवामा कसैले ताली बजाउने छैन। तरै पनि जब भाइले कविता पढेर सिद्धायो, अचानक हल तालीको आवाजले गुन्जायमान भयो। अब त सबैजनालाई हतार छ। आफ्नो भारीदारी कसेर कोही गाडीको प्रतीक्षामा, कोही बिदाईको जयमसी गर्दै बाटो लाग्दैछन्। कति नयाँ साथीहरूसँग फोटो लिनु यताउति कुदिरहेछ। कोही चाहिँ रसाएको आँखालाई ओभानो बनाउन रुमालको सहारा लिइरहेछ। यसरी नै सबैले आफ्नो हृदयमा दानिएलले चाहिँ दृढ सङ्कल्प अनि तिमोथी चाहिँ निष्कपट विश्वासमा सेवा गर्ने अठोट लिएर घरतिर लागे। प्रभुको आगमन नभए फेरि अर्को सालको यो सेवामा भेट्ने ठुलो आकांक्षा लिएर त अनुप बस्नेत दुधे झापा नेपालबाट जसले कविता लेखेका थिए। कविता यस प्रकारको थियो। सङ्कल्प। कहिलेकाहीँ म सुन्ने गर्थे कति रमाइलो हुन्छ रे। स्वादिष्ट भोजन र नसाको संसार ढुङ्गा टेक्दा फुल झै लाग्ने। भुइँमा बस्दा हवाई जहाजको आवाज दिलाउने। भुइँमा बस्दा हवाई जहाजको आवाज दिलाउने अनि म सोच्ने गर्थे ढुङ्गा टेक्दा फुल झै बन्ने, भुइँमा बस्दा हवाई जहाजको आवाज दिलाउने। यस्तो संसार कहाँ पाइन्छ? तर जब म यो युवा शिविरमा आएँ धेरै रहस्यहरू, कुराहरू मैले थाहा पाएँ। शुद्धतामा जीवन जिए धेरै आशिष पाइन्छ रे। जिउनलाई त भावना होइन वास्तविकता चाहिन्छ रे। यसैले सङ्कल्प गर्छु म आज कुनै बहानामा जिउने छुइनँ जीवन। शत्रुको हरेक अग्निमय बाण आइलाग्न सक्छ। शत्रुको हरेक अग्निबाण आइलाग्न सक्छ। परीक्षामाथि सधैँ विजय जीवन जिउने छु म। कमिला, खरायो, सल र माकुरा जस्तै बन्नेछु म। निष्कपट विश्वासले सेवा गर्ने अठोट अनि दानियल झै पवित्रतामा जीवन व्यतीत गर्ने कृत सङ्कल्प गर्नेछु म। कृत सङ्कल्प गर्नेछु म। धन्यवाद। सबैलाई जन्मसी जिउँदो पूर्णाङ्क 39मा आदरणीय पूरण कुमार शर्मा तादोङ गान्तोकबाट उहाँको कवितालाई पाठन गर्न गइरहेकी छु। हे ख्रिस्टका अनुयायीहरू, हृदयमा गाडियो कि क्रुसमा टाङ्गिएको येशूसँगै तिमी पनि त्यहाँ टाङ्गियो कि? तिम्रा शहरहरू नयाँ यरुशलेम भयो कि? तिम्रा गाउँहरू बेथलेहेम भयो कि? लाजरस झै तिमी पनि जिहानबाट बिउतियौ कि? व्यवस्थाहरू तिम्रो माझमा च्यातियो कि? इस्करियोतीले झै ईश्वरको अस्तित्वलाई धनमा साटेनौ कि? फिरोनले झै
झै मण्डलीमा अधिकार र कठोरता देखाएनौ कि? क्रुस र पुनरुत्थानको सामर्थ्यलाई बिर्सेर सांसारिक मिश्रको धन ज्ञानमा भर परेनौ कि? आधुनिक फेसन र अर्धनग्नतालाई छोडेर धार्मिकताको पवित्र वस्त्र पहिर्यौ कि? पवित्र आत्माको 9वटै फल तिमीले फलायौ कि? अन्धकारको शक्तिको विरोधमा वचनको तलवार चलायौ कि? मरिरहेको आत्माहरूको निम्ति सुसमाचारको दियो चलायौ कि? मिश्र रूपी जङ्गलको काली ओह्रालीमा हराएको भेडालाई खोज्यौ कि? पापको भोजनलाई इन्कार गरेर दुःखलाई रोज्यौ कि? नरकतिर गइरहेको आत्माहरूलाई क्रुसको प्रार्थनाको शक्तिले तान्यौ कि? हे क्रुसका अनुयायीहरूको, तिमीले नयाँ जन्म पायौ कि? स्वर्गीय भोजन खायौ कि? पश्चाताप गर्दै रोयौ कि? जन्मैको पापलाई धोयौ कि? धन्यवाद। हवस् त, हजुरप्रति हामी एकदमै आभारी छौँ। कुन चाहिँ शब्दले, कुन चाहिँ हृदयबाट तपाईँहरूलाई धन्यवाद पक्राउन हामी हाम्रोमा शब्दै रहेन, हाम्रो त्यो डिक्सनेरीभित्र त्यो शब्दै छैन। किनकि तपाईँले यतिकै क्षणसम्म है लगभग 1 घन्टा बेसीसम्म तपाईँ यसै साथ रहनुभयो अनि कतिवटा कुरा कमेन्ट गरेर संशोधन गरिदिनुभयो। यस्तो भएन, त्यस्तो भयो, यस्तो गरिदिनु, त्यसो गरिदिनुमा तपाईँहरूको संशोधन, तपाईँहरूको कमेन्टको निम्ति हामी एकदमै आभारी छौँ। अब भने आजको समय है यहाँ पर भित्तामा भएको घडीले दानियल बेसी बोलिस् त आज राख भन्ने जस्तो लाग्छ मलाई है। यसो पनि यो जुन पानी भोलि हामी निषेक क्रमशः यसलाई प्रस्तुत गर्ने नै छौँ। आजको लागि पनि हामी यतिमै राख्नेवाला छौँ है। हेर्नुहोस् त, सानो प्रार्थनाको साथमा हामी बिदा हुनेछौँ। भोलि 39औं पुनः अन्तिम भाग लिएर हामी तपाईँहरूको अगाडि उपस्थित हुनेछौँ। हामी आखिरी प्रार्थना गर्नेछौँ। प्रार्थना गरौँ। हामीहरूको अत्यन्तमा प्रेमी जिउँदो सामर्थ्य परमेश्वर प्रभुजी, तपाईँ मात्र त्यो परमेश्वर हुनुहुन्छ जुन परमेश्वरले आज प्रभुजी पुकार्दाखेरि म यही छु भनेर उत्तर दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हुँदै नभएका कुरालाई छ जस्तै गरेर अधिकारको साथमा बोलाउनु नै अनि प्रत्येक दिन तपाईँले आफ्नो करुणा, अनुग्रह नयाँ बनाउँदै लानुहुने परमेश्वर तपाईँ। यसो त्यतिमा परमेश्वरको चरणमा आएर आज तपाईँको कामको लागि, तपाईँको कामको विषयमा लेखिएका कुराहरूलाई, आज यी रचनाहरूलाई आज कसरी यस जग्गाबाट प्रस्तुत गर्ने, आज लेखिएको कुराहरू वाचन गर्ने तपाईँले हामीलाई पनि यो मोहन विशका परिवारलाई पनि तपाईँले एउटा सौभाग्य दिनुभएको निम्ति तपाईँप्रति आभारी छौँ। कतै त्रुटि भयो हामी क्षमा चाहन्छौँ। यसो त प्रभुजी यो आज कसरी जतिले सुन्छन्, पढ्छन्, आज प्रभुजी पढेको कुरा उनीहरूले सुन्छन्, हेर्छन्, आज उनीहरूको जीवनमा हराइसकेको आशिषहरू फेरि प्राप्त गर्न सकुन्। अनि यो जिउँदो पानीद्वारा जब उनीहरूले सुन्छन् अनि उनीहरूको आत्मामा एउटा जिउँदो रहने कारण हुन सकुन्, तपाईँसँग प्रार्थना छ। अनि यसलाई निरन्तरता दिनु परेको छ। हजुरले माथिबाट सहायता गर्ने काम छ। आजको क्षणमा जतिलाई तपाईँले प्रयोग गर्नुभयो धन्यवाद मान्दछौँ। अब रहल समय जीवन सबैको तपाईँको हातमा सुम्पिदिए हुँदै अब यसपछि हामी आफ्नो घरतर्फ लाग्दैछौँ। तपाईँको दया चाहना गर्दै भोलिको दिनको निम्ति तपाईँतिर हेर्दै छोटो धन्यवाद प्रार्थना ख्रीष्ट यीशुको प्यारो अनि पवित्र नाममा राख्दछौँ। परमेश्वर पिता सुन्नुहोस् र ग्रहण गर्नुहोस्। आमेन। सबैलाई जय मसीह।